यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 19 मा अवस्थित काठमाडौँ गणेश मन्दिरको हो। नेपालकै एकमात्र गजुरमा भएको गणेश मन्दिर पनि हो, जसलाई स्थानीय भाषामा मरु गणेश पनि भनिन्छ, जुन मन्दिर बसन्तपुर दरबार स्क्वायर काष्ठमाण्डवको साथैमा रहेको छ। यो दृश्य कङ्केश्वरी मन्दिरको हो। यो 19 नम्बर वडाको महत्त्वपूर्ण मन्दिरको रूपमा लिइन्छ। कङ्केश्वरी मन्दिर गुण कामदेवको पालादेखि स्थापना भएको भन्ने किम्वदन्ती रहेको छ। कङ्केश्वरी मन्दिरमा घोडे जात्राको एक दिन अघिदेखि 3 दिनसम्म 5 हरे जात्रा मनाउने प्रचलन रहेको छ। यस जात्रालाई वडा नम्बर 19 को महत्त्वपूर्ण जात्राको रूपमा पनि लिने गरिन्छ। जात्राको पहिलो दिन योशी लिङ्गोलाई हात्तीखमा खडा गरी जात्राको शुभारम्भ गरिन्छ भने जात्राको अन्तिम दिन योशी लिङ्गोलाई ढालेर जात्रा समापन गरिन्छ। यस जात्रामा 5 हरेका दिन देवी देवताको मूर्ति कङ्केश्वरी मन्दिरमा राख्ने गरिन्छ। घोडे जात्राको दिन बेलुका मूर्ति खटमा राखी जात्रा गर्दै टुँडी खेल पुर्याई खट जुदाउने प्रचलन रहेको छ। भोलिपल्ट खट उठाई कुनै पनि स्थानमा नरोकी असन पुर्याएर खट जुदाइन्छ। यसरी अनेक विधि विधानका रूपमा कङ्केश्वरी मन्दिरमा देवी देवता भित्राई जात्रा समापन गर्ने परम्परा रहेको छ। 19 नम्बर वडाको अर्को महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको यो सन्तानेश्वर महादेवको मन्दिर हो। यस मन्दिरमा हरेक वर्ष साउन महिनाको सोमबार देशका विभिन्न स्थानबाट भक्तजनहरू आउने गरेको पाइन्छ। विशेष गरी लामो समयसम्म सन्तान नभएका दम्पतिहरू यस मन्दिरमा आई पूजा आराधना गरे सन्तान हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यस वडामा यस्तै धार्मिक तथा ऐतिहासिक सम्पदाहरू रहेका छन्। लिच्छविकालीन समयदेखि सम्पदाहरूले यस वडा परिपूर्ण रहेको छ र सबै सम्पदाहरूको आफ्नै महत्त्व रहेको छ। सम्राट अशोकको पालामा निर्माण भएको चिवाखेल स्तूप पनि यसै ओडामा अवस्थित छ। यडका बहाल चैत्य पताङ्गिनी गणेश मन्दिर लगायत धार्मिक तथा ऐतिहासिक सम्पदाहरू यसै ओडाभित्र रहेका छन्। काठमाडौँ उपत्यकाको प्रचलित हिटीहरूमध्ये बिचमा रहेको मरिहुटी समेत यसै वडामा रहेको छ। यो पानी तपाईँहरू के को लागि युज गर्नुहुन्छ? शुद्ध छ त पानी? प्रसिद्ध जल विनायक पनि यसै वडा अन्तर्गत पर्दछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष राजेश कुमार श्रेष्ठ भन्नुहुन्छ, वडामा भएका ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको संरक्षणसँगै वडावासीहरूको सेवामा सधैँ लागि पर्नेछौँ।
नेपालमा घर बनाउँदा नक्सा पास गरी बनाउने प्रचलन सुरु भएको पहिलो घर पनि यसै ओडामा अवस्थित छ। 19 नम्बर ओडा महानगरपालिकाको सानो ओडाहरू मध्येको एक हो। यस ओडालाई पूर्वाधार विकासको लागि 5 करोड बजेट विनियोजन गरिएको थियो, जस अन्तर्गत यस आर्थिक वर्षको असार 15 गतेसम्ममा यातायात पूर्वाधार विकासतर्फ 14,99,801 रुपियाँ खर्च भएको छ भने भवन आवास तथा सहरी विकासतर्फ 3,15,83,532 रुपियाँ खर्च भएको छ। सञ्चार तथा सूचना प्रविधिमा 59,59,645 रुपियाँ खर्च भएको छ भने सम्पदा पूर्वाधारतर्फ 64,09,728 रुपियाँ खर्च भएको छ, जसमा कुल बजेटको करिब 91% पूर्वाधार विकासमा खर्च भएको देखिन्छ। यस वडाको आम्दानी भने करिब 72,00,000 हाराहारीमा रहेको छ। यो आर्थिक वर्षको असार 15 गतेसम्ममा 70,34,311 रुपियाँ राजस्व सङ्कलन गरिएको छ। प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई तीव्रता दिँदै गरेको यस वडा कार्यालयले 2079-80 आर्थिक वर्षको अन्त्यसम्ममा विभिन्न सामाजिक तथा भौतिक विकास निर्माणका काम सँगसँगै व्यावसायिक सिपमूलक तालिम तथा निशुल्क स्वास्थ्य शिविर समेत सम्पन्न गरिसकेको छ। विकास निर्माणको क्रममा दमैजा घाटदेखि रामघाटसम्मको विष्णुमती नदी किनारमा वाल तथा पर्खाल लगाउने कार्य सम्पन्न गरिएको छ। कङ्केश्वरी विष्णुमती किनारमा धारा निर्माण, कङ्केश्वरी घाटमा मलामी विश्राम स्थल, मलामी स्नान गृह, कङ्केश्वरी मन्दिर, सन्तानेश्वर मन्दिर, पतङ्गिनी गणेश मन्दिर, धानेश्वर महादेव मन्दिर, इन्द्रविनायक क्लब लगायत नमुना बुद्ध विहारमा रङरोगन कार्य सम्पन्न गरिएको छ। साथै नमुना बुद्ध विहारभित्र पार्केटिङ र स्तूपा राख्ने कार्य समेत सम्पन्न गरिएको छ। इन्द्रसभाको बाटोमा इट्टा बिछाउने कार्य, कङ्केश्वरी मन्दिरको सतलको रङरोगन, मार्बल तथा टाइल राख्ने काम सम्पन्न भएको छ। क्याटाहिटी मार्गमा सडक ढलान, मुग गल्लीमा ढलमङ्गल ब्लक र दमकलको पाइक बिछ्याउने कार्य सम्पन्न गरेको छ। प्याफल चोकमा रहेको बुद्धको मूर्तिमा चिवाहा र ढुङ्गा छाप्ने कार्य, प्याफल मार्गमा इँटा बिछ्याउने कार्य, साथै प्याफल मार्गमा सिसी क्यामेरा जडान कार्य सम्पन्न गरेको छ। त्यसै गरी मिचाहा गल्लीमा सिसी क्यामेरा, सडक बत्ती, ढल तथा दमकलको पाइपलाइन राख्ने कार्य समेत सम्पन्न भएको छ। यडखाको भित्री सडकमा ढुङ्गा बिछ्याउने कार्य, यडखा बहालमा ढल मङ्गल सुधार, चोकमा मर्मत तथा ढुङ्गा बिछ्याउने कार्य समेत सम्पन्न गरेको छ। वडा क्लिनिक भवनको बाँकी रहेको भाग निर्माण, सिसी क्यामेरा जडान, खानेपानी ट्याङ्कीको मर्मत तथा सुधार कार्य सम्पन्न भएको छ। वडा क्षेत्रभित्र विभिन्न ठाउँमा रहेका मठ मन्दिर निर्माण, मर्मत तथा सुधार कार्य सम्पन्न, ढुङ्गे धाराहरूको मर्मत सम्भार, सरसफाई एवं पुननिर्माण कार्य सम्पन्न, वडा क्षेत्रभित्र रहेका फाल्साहरूको नवनिर्माण, मर्मत तथा सुधार कार्य सम्पन्न भएको छ। यसै गरी वडा क्षेत्रका विभिन्न ठाउँमा रहेको इनारहरू मर्मत तथा सरसफाइ सम्पन्न गरिएको छ। साथै वडा क्षेत्रभित्रकै विभिन्न ठाउँमा सडक बत्ती, सिसी क्यामेरा समेत जडान गरिएको छ। वडावासीहरूलाई व्यावसायिक रूपमा समेत सक्षम बनाउने उद्देश्यले विभिन्न सिपमूलक तालिमको आयोजना समेत यस वडाले गर्नेछ भन्दै 19 नम्बर वडाका वडा सदस्य रञ्जिता परियारले बताउनु भएको थियो। ट्रेनिङ वडाबाट आइराखिन्छ, होइन, हामी आफू मात्र नलिउँ, हामीले आफ्नो साथीहरूलाई पनि चान्स दिउँ, सँगैको छिमेकी साथी, आफ्नो दिदीबहिनीहरूलाई पनि चान्स दिउँ। यो भयो भने चाहिँ के हुन्छ भने अझै तपाईँहरूले अचार बनाउनुहुन्छ भने अर्कोले अर्को काम गर्न पाउनुहुन्छ। हामी 19 वडा भरिकोलाई नै सक्षम बनाउन खोजेको हो कि, एकजनालाई मात्र। सोही कार्यक्रम अन्तर्गत डल्लो साबुन बनाउने तालिम, व्यावसायिक अचार बनाउने तालिम समेत यसै आर्थिक वर्षभित्र सम्पन्न गरेको छ। ओडावासीहरूको शिक्षा, स्वास्थ्य र वातावरणीय सरसफाइलाई समेत विशेष ख्याल गरी बेला बेलामा वृहत सरसफाइ कार्यक्रम यसै वडा मार्फत सञ्चालन भइरहेको छ। यसै वडाभित्र कङ्केश्वरी आधारभूत विद्यालय र अरुणोदय आधारभूत विद्यालय गरी 2 सामुदायिक विद्यालय समेत रहेको छ भने 1 शौचालय र स्वास्थ्यमा पहुँच पुर्याउनको लागि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र समेत रहेको छ।
ज्येष्ठ नागरिकहरूलाई समेत विशेष ख्याल गरी यसै आर्थिक वर्षभित्र चन्दागिरीमा रहेको भालेश्वर महादेव दर्शन टोखा चण्डेश्वरी साथै सपन तीर्थको समेत अवलोकन भ्रमण सम्पन्न गरेको छ। वडा सदस्य चन्द्रमान डङ्गोल भन्नुहुन्छ, पूर्वाधार विकास सँगसँगै सामाजिक विकासलाई पनि प्राथमिकताका साथ लिने गरेका छौँ। टोलमा वडामा पूर्वाधार विकास मात्रै विकास होइनन्, हाम्रो सामाजिक विकास पनि विकास हुन्छ। यस्तै समाजमा आइपरेका समस्याहरूलाई पनि हामीले समाधान गर्नुपर्छ। योभन्दा पहिलोको चरणमा चाहिँ हामीले चन्दागिरी भ्रमण गर्न लग्यौँ। अब यसपालि चाहिँ हामीले चन्देश्वरी, टोखा चन्देश्वरी, हाम्रो तलतिर सपन तीर्थ छन्, यस्ता यावत विभिन्न तीर्थस्थल मठ मन्दिरहरू घुमाउँदैछौँ। अब भविष्यमा पनि अरू अरू विभिन्न ठाउँहरू घुमाउनेछौँ। यो सबै हामी चाहिँ हाम्रा वडाका बाबाआमाहरू उनीहरूलाई छलफल गरिकन अब हामी के गर्दाखेरि ठिक हुन्छ, कहाँ जाँदाखेरि ठिक हुन्छ, तपाईँहरूलाई के गर्दाखेरि सहज हुन्छन्, यस्तैमा अब हिजोको दिनमा हामीले वडाबाट चाहिँ त्यस्तो दीर्घ रोगीहरूलाई चाहिँ औषधि उपचारहरू गराए फ्रीमा। हामीले सम्भव भएसम्म हाम्रो नेपाल सरकारले उपलब्ध गराएका औषधिहरू पनि उहाँलाई वितरण गरे। बालबालिकाहरूलाई हामी अलग्गै कार्यक्रम बनाउँछौँ, युवाहरूको अलग्गै कार्यक्रम बनाउँछौँ। वडाका ज्येष्ठ नागरिक सबैलाई समेट्ने उद्देश्यले यसै आर्थिक वर्षको असार 15 गोदावरी नगरपालिका अवस्थित मुक्तिनाथ मन्दिर र मनोकामना मन्दिरको अवलोकन भ्रमण सम्पन्न गरिएको छ। विकास निर्माणलाई पहिलो प्राथमिकता दिँदै यस वडा कार्यालयले 19 व्यवस्थित आधुनिक वधशाला निर्माण, विष्णुमती खोला छेउमा पार्क निर्माण, च्यान स्थानमा चिम्नी निर्माण, इन्द्रविनायकको खाली ठाउँमा ज्येष्ठ नागरिक विश्राम स्थल साथै वडा कार्यालयको नयाँ भवन निर्माणको लागि बलपत्र प्रक्रिया पुरा भई कार्य सुचारु क्रम अघि बढाइसकेको छ। नेपाल सरकारको सस्पेन्सन ब्रिज डिभिजन मार्फत बन्दै गरेको 19 ओडा र 15 ओडा जोड्ने झोलेङ्गे पुल निर्माण कार्य ढिलाइ भएकोमा 19 ओडाका जनप्रतिनिधिहरूको विशेष ध्यान आकर्षण भएको र सो कार्य शीघ्र समापन गर्न समेत पहल भइरहेको छ। सांस्कृतिक सम्पदाले भरिपूर्ण यस ओडामा शहीद गङ्गालालको समेत बसोबास रहेको थियो। 13.38 हेक्टर क्षेत्रको यस वडामा करिब 11,000 जनसङ्ख्या बसोबास गर्ने गरेका छन्।